ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। श्रद्धा लभते ज्ञानम्, श्रद्धा लभते ज्ञानम्, संस्कृतमा नेपालीमा श्रद्धाले नै ज्ञान हुन्छ, श्रद्धाले नै ज्ञान हुन्छ। यहाँ ज्ञान भनेको परमात्माको ज्ञान हो। यहाँ जो ज्ञान भनिएको छ त्यो परमात्माको ज्ञान हो, भनेको परमात्मामा बदलिन सकिन्छ भनेको। मानिसको जुनीबाट परमात्मामा बदलिन सकिन्छ भने श्रद्धा लभते ज्ञानम्, यथार्थ हो। यो श्रीमद् भगवद् गीताको 17 अध्यायको कुरा हो, 17 अध्यायको कुरा। श्रीमद् भगवद् गीता भनेको श्री कृष्ण अर्जुन गीता, त्यसमा 18 अध्याय छन्, जसमध्ये अन्तिमदेखि पहिलो जो 17 हो, 17 अध्याय, त्यसमा पुरै श्रद्धाको बारेमा वर्णन छ। भगवान् कृष्णले त्यस्तो महत्त्व दिनु, गीता 18 अध्यायमा 16 श्लोक, 16 अध्यायसम्म सारा श्लोकहरू उपदेशहरू दिएर 17 गएर श्रद्धाको महत्त्व देखाउनु भयो। किनभने बिना श्रद्धा केही लाभ हुँदैन, श्रद्धा पूर्वक गरिँदैन भने केहीबाट पनि लाभ हुन्न, जे गरे पनि लाभ हुन्न। बिना श्रद्धा दान गरे पनि केही लाभ हुन्न, बिना श्रद्धा तपस्या गरे पनि केही लाभ हुँदैन, बिना श्रद्धा यज्ञहरू गरे पनि केही लाभ हुँदैन। त्यसैले जहाँ श्रद्धा छैन त्यहाँ केही कामै छैन, त्यहाँ त्यो बेकार हो त्यो। त्यसैले श्रद्धाको साह्रै ठुलो महत्त्व छ, श्रद्धाले नै सबै कुरा हुन्छ, ज्ञान पनि हुन्छ, भनेको परमात्मा बदलिन्छ पनि। हुनाले श्रद्धा को माथि गर्ने, कसलाई श्रद्धा गर्ने भन्दाखेरि बाबुआमालाई श्रद्धा गर। बाबुआमा छोराछोरीलाई देवता, हरेकका लागि, चाहे गरिब चाहे धनी चाहे शिक्षित चाहे अशिक्षित, जो कोही पनि बाबुआमा जो हुनुहुन्छ छोराछोरीको लागि देवी देवता नै हो। त्यो बराबर दुनियाँमा छोराछोरीलाई बाबुआमा जस्तो ठुलो संसारमा कहीँ कहीँ छँदै छैन, त्यो हराला कहीँ एकाध प्रतिशत कहीँ केही भयो भन्दैमा त्यसलाई दृष्टान्त लिएर हुँदैन। बहुसङ्ख्यक 99% सबै वस्तु त सबै बाबुआमा छोराछोरीको लागि देवी देवता नै हुनुहुन्छ हर हालत। त्यसैले शास्त्रमा भनिएको छ बाबुआमा छोराछोरीको व्यवहारबाट सन्तुष्ट भएर आशीर्वाद मिल्यो भने छोराछोरीको जे काम पनि सफल हुन्छ, यस्तो भनिएको छ, जे हाताले पनि सफल हुन्छ, सिद्धि प्राप्त हुन्छ। त्यति ठुलो तागत छ बाबुआमाको छोराछोरीप्रति, दृष्टान्त हो। दशरथको आशीर्वाद पुत्र श्रीरामलाई, श्रीरामज्यूको वन जस्तो कठिन ठाउँमा पनि हरेक कुराले सम्पन्न रावण
ब्रह्मा विष्णु महेश्वरलाई पनि खुसी गराएका रावणलाई पनि अन्यायको विरुद्ध जित्न सम्भव भयो, किनकि बाबु आमाको आशीर्वाद थियो। यस्तो हामीले भेटाउँछौँ, यथार्थ हो। यस कारणले शास्त्रमा भनिएको छ, छोराछोरीलाई बाउ आमा नै सबै देव देवताहरू रहेको हुनुहुन्छ, त्यसैले छोराछोरीले देवी देवताहरूलाई प्रसन्न गर्नु छ भने पहिला बाउ आमालाई प्रसन्न गर्नुपर्छ। भनेको बाउ आमाको आशय अनुसार आफूले पुरापुरा त्यो बाउ आमाको आशयलाई पुरा गरिदिनुपर्छ। त्यसो भए सजिलै आशीर्वाद पाइन्छ, जसबाट आफ्ना सारा कार्यकलाप सफल उन्मुख हुन्छन्, नत्र हुँदैन। जेमा हात हाले पनि यथार्थमा नोक्सानै हुन्छ, सफलता मिल्दैन, किनकि बाउ आमाको आशीर्वाद छैन। यस्तो छ शास्त्रको भने। हुनाले परमात्मामा बदलिनलाई एकमात्र आधार हो गुरुप्रति श्रद्धा। गुरुप्रति अत्यन्त श्रद्धा भएपछि गुरुले जान्नुहुन्छ शिष्य म प्रति पूर्ण आसक्त छ, पूर्ण आश्रित छ, अनि आफूले जानेको जो परमात्माको विद्या हो सबै दिनुहुन्छ, सबै दिनुहुन्छ शिष्यलाई। भोलि गएर शिष्य गुरु अभिन्न हुन जान्छ। हुनाले एउटा भनाइ छ, पारसले, पारस भनेको अत्यन्त अनमोल धातु, पारसले फलामलाई छोयो भने सुन बन्छ, अर्थात् पारसबाट फलाम सुन बन्न सक्छ, तर पारसै बन्न सक्दैन। तर गुरु खुसी हुनुभयो भने शिष्यको प्रति, भोलि गएर ऊ गुरुकै स्तरमा पुग्छ। यस्तो छ, यथार्थ कुरा हो। हामी हेरौँ न, नारायणम पद्मभवम वशिष्ठमको जो श्लोक छ नि, नारायणबाट वशिष्ठ अर्थात् ब्रह्माजी पूर्वक वशिष्ठ ज्ञानी हुनुभयो, वशिष्ठबाट छोरा शक्ति ज्ञानी हुनुभयो, शक्तिबाट छोरा पराशर ज्ञानी हुनुभयो, पराशर ज्ञानीबाट छोरा वेदव्यास ज्ञानी हुनुभयो, ज्ञानी वेदव्यासबाट छोरा सुखदेव ज्ञानी हुनुभयो। यस्तो छ नि त। उनीहरूले श्रद्धा लभते ज्ञानम्। अब जो छ सुखदेव आदिको कारणले गोविन्दपाद ज्ञानी हुनुभयो, गोविन्दपादको आशीर्वादले प्रथम जगद्गुरु ज्ञानी हुनुभयो, प्रथम जगद्गुरुको शङ्कराचार्यको आशीर्वादले सुरेश्वराचार्य, पद्मपादाचार्य, हस्तामलकाचार्य, त्रोटकाचार्य ज्ञानी हुनुभयो। हुनाले यही प्रसङ्ग छ, वासुकी बाबाको आशीर्वादले, गुरु वासुकी बाबाको आशीर्वादले गुरु वशिष्ठ प्रथम जगत गुरु शङ्कराचार्यमा समर्पितबाट क्षितिज गुरु ब्रह्मज्ञानी हुनुभयो, विश्व प्रसिद्ध हुनुहुन्छ। यस्तो छ श्रद्धाको महिमा। त्यस कारणले श्रद्धाबाट सबै कुरा हुन्छ। गीता 17 अध्यायको एक श्लोकदेखि 28 श्लोकसम्म सारा श्रद्धाकै महिमाको वर्णन छ। सात्विक श्रद्धा हुनु पर्यो, तामसी श्रद्धाले हुँदैन, राजसी श्रद्धाले हुँदैन, सात्विक श्रद्धा नै चाहिन्छ। सात्विक श्रद्धाबाट सबै सफलता उन्मुख हुन्छ, र आफू जो साधक हो
परमात्मामा बदलिन गइन्छ। परमात्मामा बदलिनु हो सबैभन्दा ठुलो उपलब्धि, किनभने जीवन मुक्त देह मुक्त भन् कति सजिलो हो। उपाय श्रद्धा। ब्रह्माजीलाई जस्तो गुरु, विष्णु जस्तोलाई गुरु, महेश्वर जस्तोलाई गुरु, यस्तो हात पारेपछि, उहाँहरूलाई खुसी गराएपछि के कुरा असम्भव होला? सबै कुरा सम्भव हुन्छ, किनभने महिमा हो। गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देव महेश्वर, गुरु साक्षात् पर ब्रह्म तस्मै श्री गुरुवे नमः। यस्तो छ, हुनाले परमात्मामा परिणति हो मानिसको जीवनको सबैभन्दा ठुलो विजय, सबैभन्दा ठुलो पुरुषार्थ। योभन्दा ठुलो पुरुषार्थ दुनियाँमा कहीँ केही छैन, किनभने शरीरको जो नियम अनिवार्य मृत्यु हो, त्यो मृत्युमाथि मृत्युञ्जय विजय हुन्छ, सबैभन्दा ठुलो उपलब्धि। सृष्टि प्रलयको चक्करमा परेको जो संसार छ, त्यसबाट उत्तीर्ण भइन्छ। यो संसार रूपी समुद्रबाट पार तर्न सकिन्छ, एकमात्र उपाय हो श्रद्धा। श्रद्धा लभते ज्ञानम्, यस्तो छ यथार्थ कुरा। त्यस कारणले हामीले हर हालतमा गुरुलाई, बाबुआमा सहित बाबुआमालाई प्रसन्न गराएर अनि गुरुलाई सेवा शुश्रूषा गरेर, हरेक प्रकारको सेवा गरेर, यस्ता तत्त्वज्ञानी गुरुलाई हामी खुसी गरायौँ भने हामी गुरुको विद्या सबै लिन सक्छौँ, जसबाट हामी गुरु अभिन्न हुन जान्छौँ, अर्थात् परमात्मामा परिणत हुन जान्छौँ। यो जीवनको सबैभन्दा ठुलो उपलब्धि हो, सबैभन्दा ठुलो उपलब्धि। संसारमा जो कोहीलाई पनि यो सम्भव छ, किनकि मानिस स्वतन्त्र हो, मानिस स्वतन्त्र हो र मानिस ज्यादै ज्ञानी हैसियतको स्वभावैले सबै ज्ञानी हो, तर उपाधिवश मा यति वर्षको फलनाको छोरा, फलनाको नाति, यो गोत्र, यो उमेर, यो ठाउँ, यतापट्टि हामी लाग्यो भने त जिभभाव आउँछ। तर सच्चिदानन्द अभिन्न हो, हामी सधैँ रहन चाहन्छौँ, जो सत्को लक्षण हो। हामी वास्तवमा सबै कुरा जान्दछौँ, जानेकोलाई पनि जान्दछौँ, नजानेकोलाई पनि जानेका छौँ भन्न जानेका छौँ। यसरी हामी सर्वज्ञ हौँ यथार्थमा, र आनन्दै आनन्द हौँ यथार्थ रूपमा, मौलिक रूपमा। त्यसैले मानिसले मानिसलाई व्यवहार गर्दाखेरि गोठमा बाँधेको गोरुलाई जस्तै दबाउन कसैले कसैलाई हुँदैन, किनभने स्वभावत मानिस गोरु होइन, गोठको गोरु होइन, मानिस हो। महती देवता है सानर रूपेण तिष्ठति, हरेक मान्छेमा देवताको स्वभाव छ। यसरी हामीले आफूलाई जानेर हामी देवतामा अर्थात् परमात्मामा परिणत हुन सक्छौँ। यसरी आजका दिनमा हामीले यो आज भन्नाले विक्रम सम्वत 2081 साल महिना श्रावण महिनाको आज 8 गते, आज मङ्गलबार, एन्ड इङ्ग्लिस डेट 2024, द नेम अफ द मन्थ द्याट इज जुलाई, जुलाई 23, द नेम अफ द डे द्याट इज ट्युजडे, अकॉर्डिंग हिंदुजम, तिथि के मुताबिक आज है श्रावण, श्रावण कृष्ण पक्ष, श्रावण कृष्ण पक्ष द्वितीय तिथि बार मंगलवार है आज। आज लेना है श्रद्धा से
ज्ञान मिलता है, अर्थात परमात्मा में परिणत का अवसर संसार का जो कोई को भी वर्तमान में ही मिल सकता है। ये सब हम कह रहे हैं, सुन रहे हैं फ्रॉम बलराम जी सी। टाइटल्स अद्वैत प्रदीप सरस्वती फ्रॉम नेपाल कंट्री, फ्रॉम भैरवा सिटी, फ्रॉम मीडिया रूपंदी FM रेडियो परासी, फ्रॉम पाल्पा तानसेन श्रीनगर FM, फ्रॉम बुटोल मुक्ति FM वी आर लिसनिंग एंड टेलिंग अबाउट श्रद्धा लभते ज्ञानम। हरिओम दशरथ।